न्यू रोड को मेन गेट बाट हामी प्रवेश गर्दैछु। यही हो मेन गेट भनेपछि हामी यहाँ बाट हामी हजुरलाई डिटेलसँग ल्याउने प्रयास गर्नेछु। यो हेर्न सक्नुहुन्छ यस्तो छ अहिले भने हामी अब न्यू गेट न्यू रोड को मेन गेट बाट हामी डिटेलसँग देखाउने प्रयास गर्नेछु। यो पनि न्यू रोड हो साथीहरू हजुरहरू। न्यू रोडमा जति पनि सामान पाइन्छ न्यू रोडमा पाइन्छ हजुर। सस्तोदेखि महँगोदेखि हजुरलाई जस्तो सुकै सामानहरू पाइने ठाउँ हो न्यू रोड। अब काम कति भइरहेको छ हामी त्यो पनि हजुरलाई ल्याउनेछौँ देखाउनेछौँ। भइरहेको छ या छैन हामी त्यो पनि हामी अहिले हिँड्दैछु बाटोमा हामी त्यहाँ गएर हजुरलाई देखाउने नै छौँ। काम कति बाँकी के भयो हामीले हजुरलाई टाइम टाइममा अपडेट गरिरहेका छौँ। न्यू रोडको लगभग आदर्श वडामा 22 वटा चिनिका चाहिँ महर्जनको ओडाकाले पनि यहीँनिर थियो। मैले त्यो पनि हजुरलाई देखाएको थिएँ यहीँनिर थियो ठ्याक्कै हो ठ्याक्कै यहीँनिर थियो। हातले इसारा गर्न मिल्दैन मुखले बोलिरहेको छु। यस्तो छ यहीँनिर भएको पहिला युद्ध हजुरले थाहै नै थियो होला। मैले हजुरले पहिला धेरै नै देखाएको थिएँ राम्रो भ्यू त हजुरले हेर्नुभएको नै थियो। यहीँनिर हो ठुलो युद्धको मैदान नै भएको थियो यहाँ यहीँनिर हो ठ्याक्कै म हिँडेर आएको छु यहीँनिर भइरहेको थियो। म यहीँनिरबाट भिडियो नि गरिरहेको थिएँ भने फेरि आज हेर्नुहोस् यो बुद्ध चोक हो यहाँबाट अगाडि नै वडा नम्बर 24 पर्छ। हामी अब सिधा अगाडि गएर हजुरलाई अगाडिको काम के भइरहेको छ कस्तो भइरहेको छ हामी हजुरलाई डिटेल्ससँग ल्याउने प्रयास गर्नेछु। हामीसँग रहेर साथ दिन भने पक्कै नबुल्नुहोला। यहाँ न्यू रोडको वडा नम्बर 26 यो भिडियो सुरु गर्दैछु। अगाडि हेर्न सक्नुहुन्छ काम यति तुफान तर्का भइरहेको छ अझ के भइरहेको छ। अब स्टार्टिङ पनि म हिँड्दैछु अझ के भइरहेको छ के भइरहेको छ त्यो हजुरलाई म पक्कै पनि देखाउनेछु। हजुरलाई थाहै नै होला न्यू रोडको विवाद कहाँदेखि कहाँ पुग्यो के भयो त्यो मैले सबै हजुरलाई भनिसकेको छु अझ भन्ने प्रयासमा नै छु होइन। हेरौँ यति यति काम भइरहेको छ। ओ हो ल है साथीहरू अब अन्तिम अन्तिम अवस्थामा रहेको छ हेर्न सक्नुहुन्छ। यहाँ तारहरू सबै हटाएर अनि यहाँ मुनि बिजुलीको पाइप यहाँ यस्तो पाइपहरू हालिसकेको छ। यहाँ अगाडि काम भइरहेको छ हामी त्यो पनि हजुरले देखाउनेछौँ हेर्न सक्नुहुन्छ। कामहरू भनेको तुफानको तरिका भइरहेको छ यहाँ। ओ मा हेर्नुहोस् त काम त जहाँ के देखिन्छ हामी हजुरलाई सबै देखाउनेछौँ। हामी सँगै रहनु होला साथीहरू हेर्नु हामीहरू यहाँ फेरि त्यहाँ पनि नालाहरू पानीहरू सबै हटाउने रहेछ। यहाँ अरू पोलहरू हाल्नु पऱ्यो नयाँ पोलहरू यिनीहरू पुरानो पोल हो यहाँ आएर नयाँ पोलहरू हालिसकेको छ। यिनीहरूसँग काम यस्तो भइरहेको छ इट्टाहरू बिछाउने काम हो यहाँ हेर्न सक्छौँ हामीहरू काम भइरहेको छ अगाडि पनि काम भइरहेको छ। यहाँ नमस्कार सबैजनालाई हाम्रो यस भिडियोमा स्वागत छ। हामीले आज फेरि पछिल्लो रिपोर्ट न्यू रोडको बारेमा लिएर हजुरको समूह आइसकेका छौँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ हामी अहिले न्यू रोडको मेन गेटबाट हामी प्रवेश गर्दैछु। यही हो मेन गेट भनेपछि हामी यहाँबाट हामी हजुरलाई डिटेलसँग ल्याउने प्रयास गर्नेछु। यो हेर्न सक्नुहुन्छ यस्तो छ अहिले भने हामी अब न्यू गेट न्यू रोडको मेन गेटबाट हामी हजुरको सामु पर यो भिडियो सुरु गर्दैछु। अन्तिम समय एउटा साथ दिन नबुल्नु होला हामी जाम अघि के देखिन्छ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। मेन न्यू रोडको मेन गेट नै है त साथीहरू जाने प्रवेश गर्ने यहाँभन्दा उता अब न्यू रोड सुरु हुन्छ। काम के कति भइरहेको छ हामीले हजुरहरूले समय समयमा टाइम टाइममा यहाँ न्यू रोडको हामीले अपडेट गरिरहेका छौँ। फेरि आज हामीले त्यही 25-26 दिन भइसक्यो त्यसको हामीले आज फेरि अर्को नयाँ भिडियो लिएर हजुरको सामु आएका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तै छ मान्छेको भिड कति धेरै छ। यो पनि न्यू रोडको एरियामा पर्छ साथीहरू हामी हेरौँ यसमा पनि के छ के देखिन्छ र अगाडि काम कति पो त्यो पनि हामी हजुरलाई देखाउनेछौँ। अलिक फास्ट गएर हामी हजुरलाई त्यो न्यू रोडको डिटेलसँग देखाउने प्रयास गर्नेछु। यो पनि न्यू रोड हो साथीहरू हजुरहरू। न्यू रोडमा जति पनि सामान पाइन्छ न्यू रोडमा पाइन्छ हजुरहरू। सस्तोदेखि महँगोदेखि हजुरलाई जस्तो सुकै सामानहरू पाइने ठाउँ हो न्यू रोड। अब काम कति भइरहेको छ हामी त्यो पनि हजुरलाई ल्याउनेछौँ देखाउनेछौँ। भइरहेको छ या छैन हामी त्यो पनि हामी अहिले हिँड्दैछु बाटोमा हामी त्यहाँ गएर हजुरलाई देखाउने नै छौँ। काम कति बाँकी के भयो हामीले हजुरलाई टाइम टाइममा अपडेट गरिरहेका छौँ। न्यू रोडको लगभग 25-26 दिन भयो कति भयो त्यति दिन भयो होला त्यहाँसम्म हामीले हजुरलाई रिपोर्ट गरिरहेका छौँ यहाँको होइन। अझै गराउने प्रयास गर्नेछौँ हामी त्यहाँ न्यू रोडको अन्तिमसम्म हामी रहनेछौँ हामीसँग रहनु होला। यहाँ हेर्नुहोस् न्यू रोड मान्छे यति धेरै हिँड्छ यो भनेको यहाँ यता साइडमा पनि हाम्रो अहिले हामी देखाउने विशाल बजार साइडमा हो देखाउने हजुरहरूलाई यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू है
मान्छेको आवाज जाउ त्यति धेरै छ। अझै अघि अघि बढौँ, मेन ठाउँ त हामी पुग्नै बाँकी छ। हामी सँगै रहनु होला साथीहरू, भिडियो स्किप नगरेर हेर्नु होला, यो पनि हेर्नुहोस्, यस्तो छ न्यू रोड। धेरैलाई थाहा होला, धेरैलाई थाहा नभएको होला, हुन पनि सक्छ। त्यसो गर्दा आएर हेर्नु होला, यस ठाउँमा मोबाइलदेखि लिएर घडीदेखि लिएर साथीहरू सबै पाइन्छ यो ठाउँमा। हजुर भनौँ न, अरू नेपाल कुनै ठाउँमा नपाएको नि यो ठाउँमा हजुरहरूले जे पनि पाइन्छ, भाँडा बर्तनदेखि सबै मैले हरेक ठाउँमा भिडियो देखाइरहेको छु हजुरहरूलाई यस ठाउँको। अब हामी बुद्ध चोक अगाडि पुग्छौँ भने बुद्ध चोकबाट उता काम सुरु भएको छ, वडा नम्बर 24 भने वडा नम्बर 22 पहिला युद्ध भएको हजुरले थाहै नै होला। हामी मैले हजुरलाई त्यो पनि धेरै युद्ध सुरुदेखि अन्तिमसम्म हामीले हजुरलाई देखाएका थियौँ। अबको युद्धको स्टार्ट कहाँ हुन्छ भन्ने कुरा भन्न सकिन्न। अहिले हाम्रो धरहराको पनि केही विवाद भइरहेको छ, त्यो पनि हामी हजुरलाई अपडेट गरिरहेका छौँ, अझै गर्ने पनि छौँ। हामी सँगै रहनु होला सधैँभरि, हामी हजुरलाई नयाँ नयाँ कुराहरू काठमाडौँमा घटेका, नेपालमा घटेका हरेक ठाउँका घटनाहरू हजुरको सामु हामी ल्याउने प्रयास गर्नेछौँ। हेर्नु साथीहरू, म स्पिड तरिकाले हिँड्दै हिँड्दै अब बुद्ध चोक पुग्न लागिसकेको छु, बुद्ध चोक नै पुग्छु होला, अनि पुगेर हजुरलाई सबै देखाउने छु। एउटा अघि पनि देखाएका छौँ, अहिले पनि देखाउने छु। हजुर भालेन शाह कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला पक्कै पनि सबैजनाले। यस्तो चाहिँ यहाँ खामाहरू हो ल, मान्छे हेर्नु साथीहरू, मान्छे भिड, अहिले पनि दिउँसो हो तर दिउँसो पनि यति भिड हुन्छ बिहान बेलुका साथी, यो ठाउँमा यति खुट्टा ठाउँ हुन्न, त्यसैले नै फुटपाथ अनिवार्य चाहिएको थियो यो ठाउँमा। अझै पनि वडा नम्बर 22 भने अझै पनि काम अगाडि बढ्न सकेन, त्यो त हजुरलाई मैले जानकारी पहिला नै गरिसकेको थिएँ। अझै पनि हामी गरिरहनेछौँ, कहाँ के हुनेछ सबै कुरा। यहाँ शीतलको लागि बस्नु लागि झारीहरू हेर्न सक्नुहुन्छ, यहाँ मान्छेहरू आवाज जावत गर्न मजाले बस्न लागि, यहाँ जुत्ताहरू सिलाउनु ठाउँ, यहाँ अगाडि मन्दिरहरू छ। यहीँ अगाडिबाट गएपछि के पर्छ त बसन्तपुर पर्छ, हामी त्यहाँको पनि हरेक भिडियो लिएका छौँ, अझै ल्याउने प्रयास गर्नेछौँ। यहाँ हेर्नु यस्तो छ, यहाँ भित्र गीत बज्यो फेरि कपी लाग्छ टैट टैट सर र होइन त्यही ल सर्ट गरेर अब हामी कहाँ पुग्यौँ त बुद्ध चोक पुग्यौँ, बुद्ध चोकबाट स्टार्ट हुन्छ, त्यहाँबाट बुद्ध चोकबाट उता इन्द्र चोकसम्म थुप्रै व्यस्त भइरहेको छ, हजुरलाई थाहा भएको कुरा हो, थाहा होइन भने म हजुरलाई पक्कै पनि देखाउनेछु। है त साथीहरू, यो भनेको विशाल बजार, यो भित्र गएपछि विशाल बजार हो यो होइन, यहाँ हेर्नु जस्तो जस्तो छ अझै, यो विशाल बजार पनि हामीले हजुरलाई घुमाउने प्रयास गर्नेछु, कमेन्ट गर्न नभुल्नु होला। यो हेर्नु विशाल बजार पनि भोपाल ठुलो महल हो, त्यहाँभित्र पनि बहुत भोपाल छ, म त्यहाँ पनि अहिले जाने प्रयास गर्नेछु। सुरुमा म हजुरलाई बुद्ध चोक देखाउँछु हेर्नुहोस्, अनि यो बाटो गएर ऊ जुन मन्दिर हेरेको त्यहाँभन्दा अगाडि पछि बसन्तपुर दरबार पर्छ भने यो विशाल बजार भइहाल्यो होइन, अझै हामी अघि बढौँ। जुन पहिला युद्ध 1 भएको थियो यहीँनिर हो साथीहरू, जुन न्यु रोडको युद्ध यहाँ झगडा हरेक भनौँ यहीँनिर हो, यही ठाउँमा भएको हो, हजुरलाई म देखि नै रहेको थिएँ, आज देखाइदिउँ, यही ठाउँमा भएको थियो। जुन यहाँका वडा अध्यक्ष वडा 22 वडा चिनिका चाहिँ महर्जनको वडा कार्यालय पनि यहीँनिर थियो, मैले त्यो पनि हजुरलाई देखाएको थिएँ, यहीँनिर थियो ठ्याक्कै हो, ठ्याक्कै यहीँनिर थियो, हातले इसारा गर्न मिल्दैन, मुखले बोलिरहेको छु। यस्तो छ यहीँनिर भएको पहिला युद्ध, हजुरले थाहै नै थियो होला, मैले हजुरले पहिला धेरै नै देखाएको थिएँ, राम्रो भ्यू त हजुरले हेर्नुभएको नै थियो, यहीँनिर हो ठुलो युद्धको मैदान नै भएको थियो, यहाँ यहीँनिर हो ठ्याक्कै म हिँडेर आएको छु, यहीँनिर भइरहेको थियो, म यहीँनिरबाट भिडियो नि गरिरहेको थिएँ भने फेरि आज हेर्नुहोस् यो बुद्ध चोक हो, यहाँबाट अगाडि अब वडा नम्बर 24 पर्छ, हामी अब सिधा अगाडि गएर हजुरलाई अगाडिको काम के भइरहेको छ कस्तो भइरहेको छ हामी हजुरलाई डिटेल्ससँग ल्याउने प्रयास गर्नेछु। हामीसँग रहेर साथ दिन भने पक्कै नभुल्नु होला, हामी अब अगाडि बढ्ने प्रयास गर्नेछौँ। ए सरी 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 उल्टो जाऊ भन्छ र हरमै आउँछ, के भन्नु यार, यो संसारमा यस्तो छ कि हाल्दै जाऊ भनिरहेको छ हरमा आएर ठिकै छैन। त्यही होइन अब यहाँ सर्ट लगाएर म यहाँबाट हिँडिसकेको छु, अब अगाडि वडा नम्बर 24 जाँदैछु होइन, यहाँ विद्यार्थी हेर्न सक्नुहुन्छ। म एकछिन हजुरहरूलाई बसन्तपुर एकैछिन यहाँबाट देखाउँछु, तर त पुग्दिनँ,
ऊ यही यो बसन्तपुर जाने बाटो यस्तो छ, अनि ऊ त्यो सेतो मन्दिर भयो त्यहाँ मात्र उतै ठुलो मन्दिर उठ त्यहाँ छ, त्यहाँको पनि अब म हजुरले भिडियो ल्याउने प्रयास गर्नेछु। मसँग रहनुहोला, मलाई कमेन्ट गर्नुहोला भिडियो चाहियो भनेर, अनि म हजुरले त्यहाँको पनि भिडियो ल्याउने प्रयास गर्नेछु। त्यहाँ पनि दामी दामी ठाउँमा मैले त्यहाँ युट्युबमा हालिसकेको छु साथीहरू, हजुर हेर्नु नै होला। अझै हेर्नुभएको छ भने अर्को भिडियो चाहिन्छ भने पक्कै फेरि मलाई भन्नुहोला, म हजुरलाई ल्याउनेछु। म अब अघि गएँ, न्यू रोडको के कस्तो छ ताजा अपडेट हजुरलाई लिएर आउने प्रयास गर्नेछु। अगाडि बढौँ है त, के कस्तो छ हेरौँ है त न्यू रोडको अपडेट। अझ हामी हजुरलाई यहाँबाट सुरु गर्दैछु। अब न्यू रोड वडा नम्बर 26 यहाँबाट स्टार्ट भयो भनौँ, अहिले काम यहाँभन्दा अघि के भइरहेको छ कस्तो भइरहेको छ त्यो हामी हजुरलाई देखाउने नै छौँ। यहाँबाट हेर्नुहोस् काम उनीहरू ब्यालेन्स आएको डोजर रहेछ, काम भन्ने पनि मोबाइल तर्का भइरहेको रहेछ, हामी त्यो पनि देखाउँछौँ, त्यहीँ पुग्नेछौँ। यहाँ हेर्नुहोस् जस्तो जस्तो छ, ओ ल है राम्रो छ राम्रो छ, यस्तो भइरहेको छ न्यू रोडको काम है, राम्रो भइरहेको छ। हामी यहाँ न्यू रोडको वडा नम्बर 26 यो भिडियो सुरु गर्दैछु। अगाडि हेर्न सक्नुहुन्छ काम यति तुफान तर्का भइरहेको छ, अझ के भइरहेको छ। अब स्टार्टिङ पोइन्टमा हिँड्दैछु, अझ के भइरहेको छ के भइरहेको छ त्यो हजुरलाई म पक्कै पनि देखाउनेछु। हजुरलाई थाहै नै होला न्यू रोडको विवाद कहाँदेखि कहाँ पुग्यो के भयो त्यो मैले सबै हजुरले भनिसकेको छु, अझ भन्ने प्रयासमा नै छु होइन। हेरौँ यति यति काम भइरहेको छ, ओ हो ल है साथीहरू, अब अन्तिम अन्तिम अवस्थामा रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ तारहरू सबै हटाएर, अनि यहाँ मुनि बिजुलीको पाइप, यहाँ यस्तो पाइपहरू हालिसकेको छ। यहाँ अगाडि काम भइरहेको छ, हामी त्यो पनि हजुरले देखाउनेछौँ। हेर्न सक्नुहुन्छ कामहरू भनेको तुफानको तरिका भइरहेको छ यहाँ। ओ मा हेर्नुहोस् त काम त जाम के देखिन्छ, हामी हजुरलाई सबै देखाउनेछौँ। हामी सँगै रहनु होला साथीहरू, हेर्नु हामीहरू यहाँ यहाँ फेरि त्यहाँ पनि नालाहरू पानीहरू सबै हटाउने रहेछ, यहाँ अरू पोलहरू हाल्नु पऱ्यो, नयाँ पोलहरू, यो पुरानो पुल हो, यहाँ आएर नयाँ पुलहरू हालिसकेको छ। हेर्नुहोस् यहाँ काम यस्तो भइरहेको छ, इट्टाहरू बिछाउने काम हो यहाँ, हेर्न सक्छौँ हामीहरू काम भइरहेको छ, अगाडि पनि काम भइरहेको छ भने यो कहाँबाट ठुला ठुला ढुङ्गाहरू आएको छ फेरि, ओहो ल यहाँ इट्टाहरू के मिलाएर राख्नुभएको छ, बिटा फरक गरेर माटो दिलो भरेर अब अन्तिम अवस्थामा रहेको छ साथीहरू। यहाँ पोलहरू दबाएर अनि आधा मुनि पाइपहरू हालेर सबै कामहरू सकिसकेको छ, अरू अब यहाँ अन्तिम अन्तिम अवस्थामा रहेको छ। यहाँ हेर्नु पाइपहरू मैले यहाँ पहिला नै देखाएको थिएँ, फेरि आज यहाँ हेर्न सक्छ पाइपहरू दबाउने काम भइरहेको छ, हेर्न सक्छ हामीहरू यहाँ मुनि हेर्नु पाइप यस्तो यति मुनिबाट हालेको छ बत्तीको पाइपहरू, यहाँनिर हेर्नुहोस् हेर्न सक्छ त्यहाँ पाइपहरू ठ्याक्कै त्यहाँ तारहरू माथि ल्याउने होला हरेक, अब के सिस्टम होला नि होइन हरेक न, हामी हेर्न सक्छौँ यहाँ काम रफ्तारमा भएको छ, यस्तो यस्तो भइरहेको छ, यहाँ मिलाउने काम भइरहेको छ, यता यस्तो भइरहेको छ काम, अगाडि डोजर छ, अघि पनि के भएको छ हामी त्यो पनि हजुरले देखाउँछ। हामी सँगै रहनु होला, अन्तिमसम्म रहनु होला साथीहरू, पक्कै पनि कस्तो लाग्छ त्यतै प्रतिक्रिया दिनु होला। हामी हजुरले न्यू रोडको अपडेट हरेक समय समयमा अपडेट गरिरहेका छौँ, अझै पनि अपडेट गरिरहनेछौँ। यहाँ हेर्नुहोस् यहाँ पुरै त्यहाँको माटो खाली गरेर अब के गर्छ त अब यहाँ, हामी त्यो पनि हजुरले देखाउने नै छौँ। जाउँ अघि के देखिन्छ सबै देखाउँ हजुरलाई, हेर्न सक्नुहुन्छ यहाँ मुनिबाट पाइप हालेर माटोले पुरिने काम गरिरहेको छ। यहाँ हेर्नुहोस् यहाँ मा पाइपहरू यता छ, पाइपहरू मुनिहरू पाइपहरू देखिरहेको छ, हेर्न सक्नुहुन्छ आफै, हेर्नुहोस् यहाँ यस्तो भक्कको तरिका काम भएको छ। नेपालमा यस्तै सधैँ पऱ्यो भयो भने त नेपाल त अरूभन्दा नि टपै देशमा पुग्छ, के गर्नु एउटा मान्छेले गरेर हुन्न होइन, सबैजना लाग्न पाए हुन्थ्यो। ल हेरौँ है, मजाले काम भइरहेको छ, तर डोजर पो किन रोकिएको छ, डोजरले फाल्दै छिटो हुन्थ्यो होला, अब केही होला यिनीहरू पनि होइन, डोजर आएर अलिक सम्मत गर्छ नि होला। यहाँ हेर्नुहोस् पाइपहरू हो यस्तो हालेको छ साथी, पाइप देख्नु पाइप यहाँसम्म हालेको छ, यहाँभन्दा अगाडि अब पाइपहरू अब डोजरले खारेको छ या खारेको छ या छैन, यहाँ हेर्नुहोस् साथीहरू बिजुलीको पोलहरू यस्तोसँग लिएको छ, अरू पहिलाको पोलहरू हटाइसकेको छ भने अहिले भर्खरै नयाँ पोलहरू हाल्दैछ कुनै पोल। यहाँ तार हेर्नुहोस् साथी, पहिला कति धेरै तार थियो, आजभोलि तार हेर्नुहोस् यति कम गरिसकेको छ हजुरहरू, आफै हेर्नुहोस् यहाँ पाइपहरू, यहाँ हेर्नुहोस्
पाए पर्यो यस्तो ये लाइन ऊ कति लाइन आएर थियो उता दुईवटा तिन कति पाए पाइला छ गनम त साथीहरू दुईवटा चारवटा छ सातवटा पाए सातवटा पाए पालिदिएको छ हेर्नुहोस् त यस्तो मुनिबाट नि बत्तीको पाए पऱ्यो लगिरहेको छ यहाँ पाल्ने सागो यो के भयो त डोजो भइहाल्यो होइन अझ अघि बढाउँ अघि खारेको छ या छैन त्यो पनि हामी देखाउने छौँ छैन अब यहाँ त होइन अहिले अब काम सुरु हुन्छ नि होला साथीहरू हामी त्यो पनि हजुरलाई देखाउने नै छौँ यहाँ हेर्नुहोस् यस्तो यस्तो छ न्युडोरको अपडेट हामीले हजुरलाई त यतिसम्म गऱ्यौँ कि यहाँको सबै देखाएँ मैले त हो नि साहब हुनु त कमेन्ट कमेन्ट गरेन गरेन हजुरलाई त्यहाँको डिटेल्ससँग देखाइरहेको नि त सुरुबाट स्टार्टिङ पोइन्टबाट भन्दा पनि हुन्छ मैले होइन जुन स्टार्टिङ पोइन्टबाट म हजुरलाई यहाँ हेर्नुहोस् त्यहाँ मुनि पाइप यति मुनिबाट पाइप हालेर यहाँ पोलहरू राखेर यहाँ हेर्नुहोस् ऊ त्यहाँबाट नै सुरु हो र अन्त्य ऊ त्यही नै हो यस्तो छ अझ अघि बढौँ के देखिन्छ हेरौँ हेर्नुहोस् यहाँ त पुरा पाइपहरू हालेर पुरिसकेको जस्तो छ पुरिनै सक्यो होला पाइपहरू यहाँ हेर्नुहोस् यिनीहरू इट्टाहरू झिकेको छ अझै फेरि इट्टाहरू यहाँ हाल्न बाँकी अब भनौँ न काम त अब अन्त्य अन्त्य भन्दा नि अब ठिकै छ भनौँ न अब छिटो नै काम सकिन्छ होला यहाँ हेर्नुहोस् पोलहरू हाल्नुको लागि यति मुनि खनिसकेको छ होइन र अनि भित्ता साइड सबै सकिसकेको छ भने भित्ता साइड पाइपहरू हालेर सबै गरिसकेको छ अब यो साइडको पाइपहरू हाल्न थोरै बाँकी छ होला अझै धेरै हालिसकेको छ यस्तो छ यो भनेको इन्द्रचोक साथीहरू त्यो देखिरहेको इन्द्रचोक हो।